जनताले गरेका आकाङ्क्षाहरू छन्, राम्रो ढङ्गले कार्यान्वयन हुन सकोस् भन्ने शुभेच्छा छ, त्यसलाई मध्यनजर गरिकन अर्थ मन्त्रालय र हामी यो मन्त्रालयभित्र जेठ 15 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीहरू बैठक बसेर छलफल गरेर यसलाई आउने आर्थिक वर्षको 1 गतेदेखि नै, साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने, यो बाँकी अवधिमा आम हामीले कार्ययोजनाहरू समेत बनाइसकेका छौँ, यसले आगामी दिनमा यो बजेटको कार्यान्वयनमा एकदम सुनिश्चितता र वृद्धिहरू ल्याउँछ र हाम्रो भौतिक र आर्थिक प्रगति हुन्छ भन्ने विश्वास मन्त्रालयहरूको तर्फबाट हामीले राखेका छौँ र खास गरेर यसलाई सठिक ढङ्गले कार्यान्वयन गरेर जानको निम्ति असार मसान्तभित्रमा कार्ययोजनाहरू बनाइसक्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ र हामीले थालिसक्यौँ। अघि सचिवजीले भन्नुभयो, हामी यी बजेटमा उल्लेख भएका महत्त्वपूर्ण आयोजनाहरूको निर्माण काम र सम्पन्न गर्ने र सुरुवात गर्ने योजनामा लागिसकेका छौँ र हामीले सबैको कार्ययोजना तत्त्व अनुसार गर्ने भनेर कार्ययोजना पनि मन्त्रालयको तर्फबाट 2-3 दिनभित्रमा हामीले बनाइसकेको अवस्था छ र अर्थमा पेश गरिसकेको अवस्था छ। अर्को, कहिले कहिले बजेट कार्यान्वयन गर्ने योजनाहरू तर्जुमा गरेपछि कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कुराहरू नीतिगत अस्पष्टता हुने, कतिपय कुराहरू कार्यविधिहरू नबनिसक्ने र हाम्रो यो प्रशासनिक झन्झटले गर्दा पनि कार्यान्वयनमा केही ढिलाइ हुने गर्थ्यो। अहिले हामीले यो मन्त्रालय स्तरमै ती कार्यविधिहरू कार्ययोजनाहरू बनाउनु पर्छ भन्ने जुन हामी दुई मन्त्रालयबिच छलफल भए मुताबिक हामीले मन्त्रालय स्तरमै कार्ययोजना बनाउन पाउँछौँ र सुरुवात गरिसकेको अवस्था जानकारी गराउन चाहन्छु। र ठुला ठुला आयोजनाहरूको खरिद प्रक्रियाहरू ढिलो हुने, आर्थिक वर्ष सुरुवात भइसकेपछि पनि पहिलो चौमासिक दोस्रो चौमासिकसम्म पनि ठेक्कापट्टाहरू कार्यान्वयन नहुने, त्यसले गर्दा निर्माण काममा कार्यान्वयनमा ढिलाइ हुने अवस्थाहरूबाट अगाडि बढ्नको निम्ति हामीले यो आर्थिक वर्षकै बाँकी अवधिभित्र त्यस्ता तयारीहरू गर्ने भनेर ठुल्ठुला आयोजनाहरूको योजनाहरू हामीले तयारी गरिसकेको अवस्था छ। कतिपय नीतिगत कुराहरू एलएमबिएसका कुराहरू छन्, हाम्रो मन्त्रालय अन्तर्गत छुटिएको बजेटहरू अर्थ मन्त्रालयको एलएमबिएसभित्र इन्ट्री गर्ने सिस्टम छ। हाम्रोमादेखि लिएर दुईवटा मन्त्रालयको समन्वयले कतिपय कुराहरू विगतमा अलिकति कार्यान्वयन गर्न केही समस्याहरू ढिलोहरू केही समय लाग्थ्यो भने अहिले अब हामी मन्त्रालय स्तरबाटै नै सहमति भएको छ, हामी त्यो एलएमबिएसहरू छिटै यही आर्थिक वर्षभित्र अझै बाँकी अवधिभित्र सच्याउने, हामीले त्यसलाई चाहिँ अगाडि तयार गरेर लाने कुराहरूमा अगाडि बढेको अवस्था छ। हामीले खास गरेर हाम्रो मेरो दण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्गहरूलाई विशेष त फोकसिङ गरेका छौँ यसपालिको कार्यक्रमहरूमा। राष्ट्रिय महत्त्वका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू र खास गरेर उत्तर दक्षिण भारतको सिमानादेखि माथि तिब्बतको सिमानासम्म जोडिने उत्तर दक्षिण कोरिडोरहरूलाई अलिक व्यवस्थित ढङ्गले अगाडि जानुपर्छ द्रुत गति दिएर भन्ने कुरालाई फोकसिङ गरेको छ। त्यसदेखि बाहेक हामीले नयाँ नयाँ आयोजनाहरू, अघि सचिवजीले भन्नुभयो, हामीले जो विगत वर्षदेखि आफ्ना नीति र कार्यक्रममा एउटा अगाडि दीर्घकालीन रूपमा लानको निम्ति सुरुवात गरेका छौँ, रेल मेट्रो रेल देखि लिएर सुरुङ मार्गहरूदेखि लिएर फ्लाइओभरदेखि लिएर तिनीहरूलाई पनि निश्चित ढङ्गले बजेटले नै राम्ररी हामीले सम्बोधन गरेर अगाडि बढाउँदै गरेको अवस्था छ। अब पूर्व पश्चिम राजमार्गको सन्दर्भमा लगभग तपाईँको निकै धेरै बजेटहरू विनियोजन गरिएको छ, खास गरेर काँक्राबिटादेखि गड्डा चौकी जो हाम्रो पूर्व पश्चिमको एउटा रहेको महत्त्वपूर्ण बाटोलाई विगत वर्षदेखि हामीले सुरुवात गरेका छौँ, यसलाई 4 लेनमा स्तर उन्नति गर्ने, ठाउँ ठाउँ जहाँ बजार सहरहरू आउँछ 6 लेन 8 लेनसम्मका यसलाई बनाउँदै जाने कुराहरू सुरुवात गरेका छौँ। कमला कञ्चनपुर हामीले सुरुवात गरिसकेका छौँ, त्यसमध्ये नभएर बुटोल नारायणघाट निर्माणको अभियान सुरु गरिसकेका छौँ, काँक्राबिटादेखि लिएर चाहिँ कञ्चनपुरसम्मको डिपिआर गरेर अगाडि बढाउने यसपालि कार्ययोजनामा राखेका छौँ, त्यहाँदेखि लिएर पत्लायो हुँदै अगाडि बढेर बुटोलसम्मका कुरा नारायणघाटसम्मका कुराहरूलाई पनि अगाडि बढेका छौँ र बुटोलदेखि पश्चिम खण्डहरूको पनि डिपिआर गरेर अगाडि बढाउनलाई महत्त्वपूर्ण बजेटहरू लगभग 10 अरब 6 अरब र 7 अरबका दरले महत्त्वपूर्ण बजेटको व्यवस्थापन गरेका कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसदेखि बाहेक हाम्रो राष्ट्रिय गौरवको आयोजनाको यो पुष्पलाल राजमार्ग जुन निर्माण हामीले सुरुवात गरेका छौँ, सन्दै आर्थिक वर्ष 79-80 सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढेका छौँ। यो यत्रो कोभिडको बावजुद पनि हामीले यसलाई निरन्तरता दिएर
लगभग झन्डै 10 अरब जति बजेट हामीले विनियोजन गरेका छौँ र हामी यो लक्ष्य प्राप्ति गर्नलाई फेरि पनि अगाडि बढ्नलाई आवश्यकीय रकमहरू विनियोजन गरेका छौँ। त्यसदेखि बाहेक मदन भण्डारी राजमार्गको रूपमा हाम्रो काँक्रेबिटा शान्तिनगरदेखि सुरुवात भएको छ, जुन चाहिँ एउटा खण्ड निर्माण हुनु बाँकी छ, हामी निर्माणमा जाँदैछौँ। धरानदेखि लिएर तपाईँको चाहिँ अब धरानदेखि काँक्रेबिटाको खण्डहरूको ठेकापट्टा व्यवस्थापनको निम्ति पर्याप्त पैसाहरू राखिएको छ। त्यसदेखि बाहेक धरानदेखि यता हुँदै हेटवडासम्मको निर्माण सम्पन्न हुन लागेको अवस्था छ। भर्खरले हामीले यसको रेखाङ्कनलाई फाइनल गरेका छौँ र उता गुल्मीदेखि रिडी हुँदै सुर्खेत जाने बाटोको अलाइनमेन्ट पनि फिक्स गरिएको छ र त्यसको डिपिआर गरेर निर्माणको चरणमा जाने गरी त्यतापट्टि ट्र्याक ओपन गर्ने, यतातिरको पिच सम्पन्न गरिने गरी उल्लेख्य लगभग झन्डै 3.5 अरब जति बजेटको व्यवस्थापन यहाँनिर गरिएको छ। र अर्को महत्त्वपूर्ण बाटो भनेको हाम्रो हुलाकी राजमार्ग हो र हुलाकी राजमार्गमा पनि अब धेरै कामहरू अहिले दुर्तरको 3 वर्षमा धेरै तीव्रता ढङ्गले कामहरू भइराखेको छ, धेरै पाटाहरू सम्पन्न भइसकेको छन् र यसलाई पनि द्रुत गतिले अगाडि बढाउनको निम्ति अहिले 3 अरब 31 करोडको बजेटको व्यवस्थापन गरेर हामीहरूले कार्ययोजना बनाइसकेका छौँ। 6 अरब 31 करोड 39 करोड भनौँ न। र अर्को हाम्रो कार्यक्रम एउटा महत्त्वपूर्ण सडक सुधार आयोजना छ, जुन भारतको एक्जिम ब्याङ्कको लोनबाट हाम्रो 10-12 वटा आयोजनाहरू सञ्चालन भइराखेका छ, जुन महत्त्वपूर्ण बाटोहरू छन्, धेरै किसिमले मुलुकलाई आउटपुट दिने खालका बाटाहरू सुरुवात गरेका छौँ। केही खण्डबाददेखि बाहेक अरू जम्मै द्रुत गतिले निर्माण भइराखेको अवस्था छ, यसलाई अझै तीव्रता दिनुपर्छ भनेर लगभग हामीले 11-12 अरब भनौँ, लगभग झन्डै झन्डै राउन्ड फिगरमा भन्नु पऱ्यो भने यो रकमको व्यवस्थापनसहित तीव्रता दिनलाई अगाडि बढाइराखेको अवस्था जानकारी गराउँदछु। औद्योगिक कोरिडोर भनेर खास गरेर पूर्व पश्चिम राजमार्गसँग जोडिएर 2 लेन 4 लेनको खास गरेर भारतको बोर्डर हाम्रा चाहिँ औद्योगिक बजारहरू भए, विराटनगर भए, उता के अरे तपाईँको बुटवलदेखि तल भैरवा भए, यस्ता ठाउँहरूमा 5-7 ठाउँहरूमा हामीले बाटोहरू 6-6 लेनसम्मको निर्माणहरू विगतमा हामीले थालेका छौँ। यसलाई विशेष फोकसिङ गरेर बाँकी कामहरू पुरा गर्दै जानुपर्छ भनेर लगभग झन्डै 3 अरब बजेटको व्यवस्थापन गरिएको छ। र यो 18 जिल्लालाई छुन्छ, तराई भएको 18 जिल्लालाई छुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्गसम्म टच गर्दै भारतको बोर्डरसम्म जाने बाटोहरूलाई व्यवस्थित गर्ने कुरा र औद्योगिक मार्ग निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएका छौँ। अर्को काठमाडौँ सङ्घीय राजधानीलाई अलिक व्यवस्थित गर्नलाई हामीले विगतदेखि रिङरोडको दोस्रो चक्रपथको दोस्रो कार्यक्रम भनेर कलङ्कीदेखि नारायण गोपाल चोक हुँदै पर चाहिँ धोबी खोलासम्मका बाटोका आयोजनाहरू सुरुवात गरेका छौँ। लगभग बजेटमा वक्तव्य पनि आएको छ, यहाँलाई थाहा होला, 2 वर्षभित्र यो सम्पन्न गरिसक्नुपर्छ गर्ने हाम्रो कार्ययोजनासहित आएको हुनाले यसलाई 2 अरब 64 करोडको बजेट विनियोजन गरेर हामीले यो कार्ययोजना बनाएर अगाडि बढेको अवस्था छ। नागडुङ्गा सुरुङ मार्ग हाम्रो पहिलो सुरुङ मार्ग र अत्यन्तै सङ्घीय राजधानीभित्र आवत जावतलाई अलिकति सुगम बनाउने हाम्रो द्रुत गतिमा अगाडि बढेको छ र यसलाई कुनै पनि रकमको यस्तो बेला पनि खाँचो नहोस् र जुन स्पिडले काम भएको छ समयमै यसलाई निरन्तरता दिएर अलिक जानुपर्छ भन्ने हिसाबले झन्डै झन्डै 10 अरब 9 अरब 84 करोडको बजेटको व्यवस्थापन हामीले गरेर अगाडि बढेका छौँ। र सुरुङ मार्ग बनाउने सन्दर्भमा भर्खरै यहाँले सुन्नुभयो होला, बजेट उसमा पनि आयो, वक्तव्य पनि आयो, हामीले सिद्धबाबा सुरुङ मार्गको टेन्डर गरिसक्यौँ र टेन्डर गरिसकेपछि यसलाई आवश्यक पर्ने चाहिँ यो निर्माणलाई पर्ने रकमको व्यवस्थापन पनि हामीले गरेर अगाडि बढेको अवस्था छ। त्यसदेखि बाहेक सुरुङ मार्गको विकास कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भनेर यो आर्थिक वर्षमा हामीले 3 वटा सुरुङ मार्ग निर्माण थालनी गर्छौँ भनेका छौँ। यो नाडुङ्गादेखि बाहेक एउटा टेन्डर भइसक्यो, लामाबगरको दोस्रो टेन्डरको प्रक्रियामा छ र सकेसम्म यो आर्थिक वर्षभित्र धरानदेखि लिएर उता जाने लेउती जाने पनि सुरुङ मार्गहरू हामीले निर्माण गर्ने भनेर अगाडि सारेका छौँ, झन्डै 2 अरब बजेटको व्यवस्थापन गरेका छौँ। त्यस्तै बाहेक थुप्रै छन्, हामी यो आर्थिक वर्षभित्र 10-12 वटा सुरुङ मार्गहरूको डिपिआर बनाउने तयारी गर्ने कुरामा अगाडि गरेर अब नेपाल सुरुङ युगमा प्रवेश गरेको सँगसँगै घोषणा सँगसँगै 12-15 वटालाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसको डिपिआरको लागि र तयारीको लागि निर्माणलाई अगाडि बढाउनुको निम्ति पनि आवश्यक बजेटको व्यवस्था गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। अघि मैले भने खास गरेर उत्तर दक्षिण लोकमार्गहरूलाई साह्रै धेरै व्यवस्थित गरिएको छ, किन भन्दाखेरि हाम्रो पूर्वदेखि लिएर पश्चिमसम्म उत्तर दक्षिण लोकमार्ग बहुत महत्त्वपूर्ण
जनताको जीवनयापन, त्यहाँको आर्थिक गतिविधि, त्यहाँका उत्पादन, त्यहाँका कृषि उत्पादनदेखि लिएर बजार व्यवस्थापन र त्रिदेशीय सम्पर्क, भारत नेपाल र तिब्बत चाइना भनौँ कोलाई महत्त्व राख्ने भएको हुनाले अलिक धेरै फोकसिङ हामीले यतापट्टि दिएको अवस्थाहरू छ। विगतमा अलिक धीरे धीरे गतिले चलेको योलाई अलिकति यसपालि यो आर्थिक वर्षमा आउने वर्षमा तीव्रता दिनुपर्छ भनिकन महाकाली करिडोर हामीले एउटै आयोजना बनाएका छौँ। तलगड्डा चौकीदेखि लिएर माथि टिङ्करसम्मको निम्ति एउटा आयोजना बनाएर आवश्यक रकम 1 अरब 3 करोड छुट्याएर त्यसको ठेक्का व्यवस्थापन हुँदैछ। कुनै गर्दै जाने योजनाहरू बनाएका छौँ।